ओके नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। आजको बसाइमा तपाईँलाई मैले धर्म संस्कृतिसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न जुन लोकसेवा आयोगका विभिन्न आयोगको परीक्षाहरूमा सोध्ने गरिन्छ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। पहिलो प्रश्न, मुस्लिम समुदायको वैवाहिक परम्परा वा रीतिरिवाजलाई के भनिन्छ? मुस्लिम समुदायको वैवाहिक परम्परा वा रीतिरिवाजलाई निकाह भनेर भनिन्छ। त्यसै गरी दोस्रो प्रश्न, बौद्ध धर्मग्रन्थ अन्तर्गत गौतम बुद्धका उपदेश कुन पिटकमा रहेका छन्? यसको सही जवाब हो सुक्ति पिटकमा। त्यसै गरी सिख धर्मको पूजा स्थललाई के भनिन्छ? सिख धर्मको पूजा स्थललाई गुरुद्वार भनेर भनिन्छ। त्यसै गरी बौद्ध भिक्षुहरूको सङ्घलाई काया भनेर भनिन्छ। त्यसै गरी भगवान् बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? सही जवाब हो देवदत्त। त्यसै गरी पुराणमा मुगालाई पर्वल मणि भनिन्छ भने हीरालाई के भनिन्छ? यसको सही जवाब हो वज्रमणि। त्यसै गरी भगवान् रामकी बहिनीको नाम के थियो? उसको सही जवाब हो शान्ति। त्यसै गरी विष्णुको धनुषलाई के भनिन्छ? उसको सही जवाब हो सारङ्ग। जिरेल जातिको पुरोहितलाई के भनिन्छ? सही जवाब हो नाक्सो। त्यसै गरी सिया सुन्नी कुन धर्मका सम्प्रदाय हुन्? सिया सुन्नी कुन धर्मका सम्प्रदाय हुन्? जसको सही जवाब हो इस्लाम। श्री नेपालको प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? उसको सही जवाब हो प्युठान। त्यसै गरी मनोकामनाको मन्दिर गोर्खामा पर्छ भने हलेसी महादेवको मन्दिर कहाँ पर्दछ? उसको सही जवाब हो खोटाङ। त्यसै गरी शालिग्रामका लागि प्रसिद्ध ठाउँ कुन हो? उसको सही जवाब हो कालीगण्डकी। त्यसै गरी बराह क्षेत्र कुन जिल्लामा पर्दछ? उसको सही जवाब हो सुनसरी। त्यसै गरी नेपालको प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? नेपालको प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? उसको सही जवाब हो रसुवा। श्री गोसाईकुण्ड कति उचाइमा रहेको छ? 4,360 मिटरमा। त्यसै गरी गोसाईकुण्डमा कुन दिन विशेष मेला लाग्ने गर्दछ? गोसाईकुण्डमा कुन दिन विशेष मेला लाग्ने गर्दछ? उसको सही जवाब हो जनै पूर्णिमा अथवा ऋषि पूर्णिमाका दिन। त्यसै गरी जानकी मन्दिर कुन जिल्लामा पर्दछ? उसको सही जवाब हो जनकपुर धाम धनुषा जिल्ला। त्यसै गरी माया देवीको मन्दिर कहाँ पर्दछ? सही जवाब हो लुम्बिनी। त्यसै गरी नेपालको प्रसिद्ध तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्दछ? उसको सही जवाब हो ताप्लेजुङ। त्यसै गरी लुम्बिनीमा रहेको अशोक स्तम्भको शिलालेख कुन भाषामा छ? उसको सही जवाब हो ब्राह्मी लिपि। त्यसै गरी मन्दुम कुन जातिको धार्मिक ग्रन्थ हो? उसको सही जवाब हो किराँत जातिको। त्यसै गरी वेदका 6 अङ्गहरूमा के पर्दछन्? उसको सही जवाब हो शिक्षा कल्प व्याकरण निरुक्त छन्द र ज्योतिष पर्दछन्। त्यसै गरी यक्षहरूका राजा कुबेरको राजधानी कहाँ थियो? सही जवाब हो अलगापुरी। श्री मनोकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने प्रचलन छ? उसको सही जवाब हो मगर। त्यसै गरी सबैभन्दा पुरानो वेद कुन हो? उसको सही जवाब हो ऋग्वेद। त्यसै गरी बौद्ध मार्गीको ठुलो पर्व पञ्चदानलाई नेवार समुदाय के भन्न रुचाउँछन्? उसको सही जवाब हो गुन्ला। त्यसै गरी पूर्वको पशुपति भन्नाले कुन ठाउँलाई चिनिन्छ? उसको सही जवाब हो हलेसी महादेव। त्यसै गरी नेपालको कुन नदीलाई सरयू नामले चिनिन्छ? उसको सही जवाब हो बबई नदीलाई। त्यसै गरी नेवार समुदायले सिलु तीर्थ भनेर पुकार्ने तीर्थस्थल कुन हो? उसको सही जवाब हो गोसाईकुण्ड। त्यसै गरी पाणिनिको जन्म कुन जिल्लामा भएको मानिन्छ? उसको सही जवाब हो अर्घाखाँची। त्यसै गरी विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? उसको सही जवाब हो हिन्दू धर्म। त्यसै गरी बौद्ध धर्मको मूल ग्रन्थको नाम के हो? उसको सही जवाब हो त्रिपिटक। त्यसै गरी भीमसेनको छोराको नाम के हो? सही जवाब हो घटोत्कच। त्यसै गरी राजकुमार सिद्धार्थको सारथीको नाम के हो? उसको सही जवाब हो छन्दक। त्यसै गरी बुढा नीलकण्ठभित्रको नारायणको मूर्ति कसले बनाएका हुन्? उसको सही जवाब हो विष्णुगुप्त। त्यसै गरी शेर्पा जातिको धर्मग्रन्थलाई के भनिन्छ? शेर्पा जातिको धर्मग्रन्थलाई के भनिन्छ? उसको सही जवाब हो फोग्यु। त्यसै गरी कुच बिहारबाट झोला झिकाई विवाह गर्ने मल्ल राजा को हुन्? उसको सही जवाब हो प्रताप मल्ल। मनोकामना मन्दिर गोर्खामा पर्दछ भने गङ्गा सागर पोखरी कहाँ पर्दछ? उसको सही जवाब हो धनुषा। श्री देवघाट तनहुँमा पर्दछ भने देवीघाट कहाँ पर्दछ? उसको सही जवाब हो नुवाकोट।
त्यसरी त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो? यसको सही जवाफ हो मिथिला। त्यसै गरी रामधुनी तीर्थस्थल सुनसरीमा पर्दछ भने चमेरे गुफा कहाँ पर्दछ? यसको सही जवाफ हो कास्की। विश्व सम्पदा सूचीमा परेको चाँगु नारायण भक्तपुर जिल्लामा पर्दछ भने बौद्धनाथ क्षेत्र कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो काठमाडौँ। त्यसै गरी प्राचीन समयमा यज्ञवल्क्य ऋषिको आश्रम सिन्धुलीमा थियो भने गौतम ऋषिको आश्रम कहाँ रहेको थियो? यसको सही जवाफ हो थानकोट। सिक्री पशुपतिनाथ मन्दिरको शिलालेख अनुसार नेपालका प्रथम लिच्छवी राजाको हुन्? यसको सही जवाफ हो सुपुष्प। सिक्री तुला दण्ड भनेको के हो? नाप्तौलमा ठगी गर्नेलाई दिइने दण्ड। सिक्री विद्याकी देवीको हुन्? यसको सही जवाफ हो सरस्वती। सिक्री कर्णको धनुलाई के भनिन्छ? यसको सही जवाफ हो विजयी। सिक्री हनुमानले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? सही जवाफ हो अनुमति। सिक्री उत्तर दिशाका देवता भनेर कसलाई चिनिन्छ? कुबेर। यसको सही जवाफ हो कुबेर। त्यसै गरी वर्षा र दयाका देवता भनेर कसलाई चिनिन्छ? मच्छिन्द्रनाथ। आफ्ना बाबुलाई सर्पले टोकेर मृत्यु भएपछि सम्पूर्ण सर्प जातिलाई नै मार्छु भनी सर्पेष्टि यज्ञ गर्ने कुन पौराणिक राजा थिए? यसको सही जवाफ हो जन्मे जय। जन्मे जय। त्यसरी समुद्र मन्थन गर्दा निस्किएको विषलाई कसले सेवन गरेका थिए? यसको सही जवाफ हो शिव। त्यसै गरी द्वापर युगका अन्तिम राजा को हुन्? जन्मेजय। त्यसै गरी हिन्दू धर्म अनुसार दैत्यका गुरु को हुन्? शुक्राचार्य। त्यसै गरी छठ पर्वमा कुन भगवान्को पूजा गरिन्छ? सूर्य। त्यसै गरी ढुन्डीराज कुन देवताको उपनाम हो? गणेश। त्यसै गरी इन्द्रकी पत्नीको नाम के थियो? शची। राइट। त्यसै गरी तपाईँको लागि यहाँनिर हिन्दू धर्म अनुसार ओम भन्नाले कुन कुन देवतालाई चिनिन्छ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट छाड्न नबिर्सनु होला। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो सो कुरा पनि कृपया कमेन्ट बक्समा छाड्न नबिर्सनु होला। हामीलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को महत्त्वपूर्ण एपिसोडमा आउने बाचा गर्दै आवाजमा म डिआर काफले उजिलिन्छु। नमस्ते।